मलाई सधैँ तिम्रो बन्नु छ। तिम्रो पनि मन आत्तिएको होला नि है, पुरा हुन्छ भनेका सपनाहरू अधुरै रहँदा। तिम्रो पनि आँखा थाकेको होला नि है, कहियो रात नसुती आँसु बगाइरहँदा। तिमी बलियो छौ भने तिमीले आफ्नो पीडा पोख्न पाउँदैनौ भन्ने छैन। तिमी मसँग निर्धक्क भई आफ्नो दुःख पोख्न सक्छौ। म तिम्रो दुःखको भारी बिसाउने चौतारी बन्नेछु। तिमीलाई सधैँ हँसाउन नसकुला, तर तिम्रो रुने विश्वासिलो काँध बन्नेछु। अनि जब तिमी लडखडाउँछौ, तिमी सँगै नभए पनि म तिम्रो आड बन्नेछु। कति भाग्यमानी ठान्छु म आफूलाई, कसैले सुन्न समेत नखोजेको कुरा तिमीले बुझिदिन्छौ। कति धन्य मान्छु म आफूलाई, कसैको अघि पोख्न नसकेको कुरा तिमीले मेरो मौनतामै बुझिदिन्छौ। कसैको अघि झर्न नमान्ने आँसुहरू तिम्रो न्यानोपन पाएपछि आफै बाटो खोज्छन्। कसैलाई आफ्ना नठान्ने यी आँखाहरू तिमीलाई देख्न साथ तिमीलाई आफै रोज्छन्। मलाई थाहा छ, हरेक दिन मलाई बुझ्न सम्हाल्न त्यति सजिलो छैन, र पनि तिमी मलाई यसरी सम्हाल्छौ, माया गर्छौ। लाग्छ तिमी बाहेक मेरो अर्को कोही छैन। तिमीसँग कुरा गर्दा समय बितेको थाहै हुन्न। तिमीसँग हुँदा उदासी के हो पत्तै हुन्न। तिम्रो जितमा खुसी अनि हारमा हौसला बनी म तिम्रो साथ सधैँ उभिनेछु। तिमी केवल आफ्नो पाइलालाई गलत बाटोमा नमोड्नु। परिस्थिति जस्तो सुकै आओस्, म तिम्रो हात कसेर थाम्नेछु। तिमीले बस केही गरी पनि आफ्नो वचन नतोड्नु। तिमी आत्तिनु पर्दैन। सम्बन्धमा जति नै कठिनाइ आए पनि म हार मान्ने छैन। तिमीले चाहेको जस्तै बन्नेछु। तिमीले दिएका उपदेशलाई कर ठान्ने छैन। सधैँभरि तिमीसँग बसी तिम्रो प्रियसी भन्नु छ। तिमीले मलाई गरेको माया, दिएको सम्मान जस्तै तिमीलाई मैले दिन सकु त्यति भन्नु छ।